नमस्कार आदरणीय दर्शक, देशले नयाँ सरकार पाएको छ, प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ र अब देशमा आर्थिक उन्नति, प्रगति र समृद्धिको यात्रा तय भएको दलको नेताहरूले बताएका छन्। देशलाई सम्पन्न बनाउनु छ र संविधानमा सबैको अपनत्व हुने गरी संशोधन गरेर मधेसको मुद्दालाई पनि टुङ्गो लगाउनको लागि सरकारले पहल सुरु गरिसकेको छ र राष्ट्रिय सहमति कायम गरेर जानुको विकल्प छैन। त्यसैले आज हामी समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि अन्तर्राष्ट्रिय विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। देशलाई अहिलेको अवस्थामा अगाडि बढाउनको लागि राजस्वको एउटा पाटोको बारेमा, पक्षको बारेमा आज हामी चर्चा, परिचर्चा र बहस गर्न गइरहेका छौँ। हाम्रो बीचमा यतिखेर कुशल, सफल र अन्तर्राष्ट्रिय विभागका महानिर्देशक चुनामणि शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। हजुर, खुसी पनि हुनुहुन्छ? स्वाभाविक रूपमा, किनभने नयाँ अर्थमन्त्री पाउनु भएको छ। हजुर, उहाँले तपाईँलाई के निर्देशन दिनुभएको छ? अहिले माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराज्यू आइसकेपछि विशेषतः अर्थ मन्त्रालयमा बहाली हुँदाकै दिनमा उहाँले राजस्व प्रशासनका हिसाबले हेर्ने हो भने आन्तरिक राजस्व प्रशासनलाई अथवा मुलुकको आन्तरिक स्रोत परिचालनलाई चाहिँ हामीले मजबुत बनाएर लिएर जानुपर्छ, राजस्व सङ्कलनमा अभिवृद्धि गर्नुपर्छ भन्ने दिशामा नै हामीलाई चाहिँ निर्देश गर्नुभएको एकातर्फको अवस्था छ भने अर्कोतर्फ चाहिँ अहिले सरकारले, यहाँलाई थाहा छँदैछ, वर्तमान सरकार चाहिँ ले आफ्नो शासन व्यवस्थाका मूलभूत एजेन्डामा अहिले केही कुराहरू उद्घोष सम्माननीय प्रधानमन्त्रीज्यूबाट, नेपाल सरकारबाट भइसकेको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज्ञा भएको छ, निर्देश भएको छ, आज सरकारको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता, महत्त्वपूर्ण एजेन्डा संविधानको कार्यान्वयन गर्नु हो। र यो संविधानको कार्यान्वयनसँगै मुलुक सङ्घीयतामा, सङ्घीय प्रणाली, शासकीय प्रणालीमा गएको सन्दर्भमा सङ्घीयताको कार्यान्वयन दोस्रो एजेन्डा छ। सङ्घीयताको कार्यान्वयनसँगै आज शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर हिजोदेखि जुन विस्तृत शान्ति सम्झौता भयो त्यसका बाँकी रहेका जे जति कामहरू छन् ती कामहरूलाई तार्किक निष्कर्षमा पुर्याउने भन्ने छ भने आज आम जनतालाई प्रवाह गर्ने, राज्यको तर्फबाट प्रवाह गरिने वस्तु तथा सेवा अर्थात् सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाएर लिएर जाने, मुलुकमा सुशासन कायम गर्ने र समष्टिमा आर्थिक समृद्धि हासिल गर्ने सरकारका मूलभूत एजेन्डा तथा प्राथमिकता हुन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घोष भएको अवस्था हो। र त्यही परिवेशमा रहेर माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूबाट यो कुरालाई चाहिँ अगाडि बढाउनका लागि विशेषतः आज युवा उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुरा, आज मुलुकको विकास खर्चलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने कुरा र आन्तरिक राजस्वको जुन हाम्रो परिचालन तथा राजस्व सङ्कलनमा आधुनिकीकरण र अभिवृद्धि गर्ने भनेर तीनवटा मूलभूत कुराहरूलाई उहाँ बहाली भएकै दिनमा चाहिँ उद्घोष गर्नुभएको छ। किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अहिलेको प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महरा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन चाहनुहुन्छ, समृद्धिशाली र सम्पन्न नेपाल बनाउन चाहनुहुन्छ, विकास गर्न चाहनुहुन्छ देशमा। त्यसको लागि उहाँसँग जुन भिजन छ तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ प्रशासकहरूले? अहिले भर्खरै हामीलाई नेपाल सरकारबाट, अर्थ मन्त्रालयबाट, माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूबाट जुन किसिमले निर्देश भयो, मैले भने उहाँ बहाली भएकै दिनमा तीनटा मूलभूत एजेन्डामा निर्णय भयो। आज हाम्रा उद्यमीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, त्यसमा पनि विशेष गरेर युवा उद्यमीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ। दोस्रो चाहिँ आज हाम्रो जुन विकास खर्च छ अथवा मुलुकको सार्वजनिक खर्च छ त्यो खर्चलाई कसरी अभिवृद्धि गरेर सही ढङ्गले, प्रभावकारी ढङ्गले परिचालन गरेर अगाडि बढाउन सकिन्छ र हाम्रो आन्तरिक क्षमता अर्थात् राजस्व सङ्कलनलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, यो कुरामा हामी हाम्रा मूलभूत प्राथमिकता मानेर अर्थ मन्त्रालय चाहिँ अगाडि बढ्छ भनेर एकातर्फ भनिरहनु भएको, निर्णय गरिरहनु भएको र निर्देश गरिरहेको अवस्था छ भने त्यही निर्देशन मुताबिक आज हामीले मूलतः माननीय उप प्रधानमन्त्रीज्यूबाट हामीलाई प्राप्त भएको मार्गदर्शन के हो भने राजस्व सङ्कलनलाई हामी अभिवृद्धि गर्ने, हाम्रो करदाता शिक्षा तथा सचेतनालाई अभिवृद्धि गरेर लिएर जाने, अहिले भइरहेको जुन आधुनिक जुन विद्युतीय प्रणाली छ, सूचना प्रविधि छ, त्यसलाई आत्मसात गरेर हाम्रो चाहिँ ई ट्याक्सेसन विद्युतीय कर प्रणालीलाई मजबुत बनाएर लिएर जाने, करको दायरालाई विस्तार गर्ने, करदाता मैत्री कर प्रशासनलाई विकास गर्ने र हाम्रो कर चुहावट
तथा कर छलीमा भएका कुराहरू जे जस्ता छन् त्यसलाई चाहिँ ती जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्ने, अनुसन्धान गर्ने र त्यसलाई करको दायरामा ल्याउने। कृष्णबहादुर महराको जुन भिजन छ, दृष्टिकोण छ, त्यसलाई कार्यान्वयन गर्नको लागि यो सरकारले अथवा अहिलेको प्रशासनिक क्षेत्रले, अर्थ मन्त्रालयले के गर्नु पर्ला? तपाईँ अनुभवी प्रशासकको नाताले बताइदिनुहोस् त। समष्टिमा अहिले मुलुकलाई सरकारका जुन प्राथमिकता छन्, सरकारका जुन मूलभूत एजेन्डाहरू छन्, त्यसमा नै हामी केन्द्रीकृत हुनु जरुरी छ। आम रूपमा भन्ने हो भने आज नेपाल सरकारको जे एजेन्डा छ, अर्थ मन्त्रालयले त्यही एजेन्डालाई बोकेर अगाडि बढ्ने हो र कुनै मन्त्रालय पिछेका एजेन्डा हुने होइन। आम नेपाल सरकारका एजेन्डाहरू नै हाम्रा साझा एजेन्डा हुन् र ती साझा एजेन्डाका सन्दर्भमा अघि नै मैले भने आज संविधान कार्यान्वयन गर्नु छ, यसको प्रभावकारी कार्यान्वयन हाम्रो मूलभूत एजेन्डा हो। त्यसपछि संविधान कार्यान्वयन गर्ने क्रममा सङ्घीयताको कार्यान्वयन गर्नु छ, त्यसको संरचना विकास विस्तार गर्नु छ र त्यो प्रक्रियामा हामी अगाडि बढ्नु छ। त्यस्तै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर लिएर जानु छ। त्यसको साथसाथै आज आम जनताले प्राप्त गर्ने, प्रदान गर्ने जुन सार्वजनिक सेवा छ त्यसलाई प्रभावकारी बनाएर हामीले प्रभावीकरण गर्नु छ भने मुलुकमा सुशासन र समृद्धि कायम गर्ने दिशामा सरकार अगाडि बढ्ने हो। सरकारका मूलभूत एजेन्डा नै यही हो र यो एजेन्डा आम रूपमा नेपाल सरकारको एजेन्डा हो, आम रूपमा सबै मन्त्रालयको एजेन्डा हो, अर्थ मन्त्रालयको एजेन्डा हो र आम शासकीय साझेदारको एजेन्डा तथा आम नेपालीको एजेन्डा। प्रधानमन्त्री स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले एउटा खाका पनि ल्याउनु भएको छ विकासको लागि, होइन, समृद्धिको लागि, देशको एजेन्डामा स्पष्ट हुनुहुन्छ प्रधानमन्त्री र अर्थमन्त्री। तर अहिलेको अवस्थामा तपाईँलाई थाहा छ चुनौती त धेरै छ नि चुनामणि शर्मा। हजुर, मैले त्यो चुनौती सामना गर्नको लागि हाम्रो ब्युरोक्रेसीले सक्छ? होइन, हामी सबैले हरेक कुरा चुनौतीपूर्ण हुन्छ र चुनौती सामना गर्नका लागि आज ब्युरोक्रेसी मात्रै होइन, सबै ठाउँमा हामी चाहिँ चुनौती वहन गर्नका लागि, ती चुनौतीलाई चाहिँ पार गरेर अगाडि बढ्नका लागि चाहिँ हामी तयार हुनुपर्छ। ब्युरोक्रेसी तयार छ। अन्तर्राष्ट्रिय प्रशासनको आफ्नो भूमिकाका लागि म अन्तर्राष्ट्रिय विभागको महानिर्देशकको हैसियतले म तयार छु र मेरो सारा आन्तरिक राजस्व विभागको संरचना र जनशक्ति संयन्त्र चाहिँ तयार भएको बेला म निवेदन गर्छु। तर कार्यान्वयन विगतमा हुन सकेको छैन नि त। तपाईँले पनि त राम्रोसँग हेर्नु भएको छ नि त, विकास खर्च हाम्रो देशमा कार्यान्वयन नै हुँदैन। आन्तरिक स्रोत परिचालनलाई हामीले बढावा दिनु छ, हाम्रा औद्योगिक वातावरण चाहिँ हामीले कायम गर्नु छ। यसका लागि नै हाम्रा प्राथमिकता हुन्। ती प्राथमिकता र सरकारका जे जति नीति कार्यक्रम तथा एजेन्डाहरू छन् त्यो कार्यान्वयन गर्नका लागि स्रोत चाहिन्छ। त्यो स्रोत जुटाउने, त्यो स्रोतको विनियोजन गर्ने, त्यसको प्रभावकारी परिचालन गर्नका लागि आधार तयार गर्ने काम चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको हो। त्यो जिम्मेवारीमा चाहिँ अर्थ मन्त्रालय चाहिँ प्रतिबद्ध छ र चुनौतीपूर्ण भूमिका निर्वाह गर्नका लागि आम रूपमा अर्थ मन्त्रालय र राजस्व परिचालनका लागि, विशेषतः अन्तर्राष्ट्रिय परिचालनका लागि यो विभाग चाहिँ अन्तर्राष्ट्रिय विभाग चाहिँ प्रतिबद्ध छ। तपाईँसँग लामो अनुभव पनि छ, तपाईँ अन्तर्राष्ट्रिय विभागमा बसेर जुन काम गर्नु भएको छ चुनामणि शर्माजी, आर्थिक वर्ष 2072-73 हामीबाट व्यतीत भयो, होइन, गयो। अहिलेको अवस्थामा तपाईँले जुन एउटा लक्ष्य लिनुभएको थियो त्यो पुरा भएको छ। अहिलेको अवस्थामा राजस्व प्रशासनले साँच्चीकै सन्तोषजनक काम गरे त? असाध्यै राम्रो सन्दर्भलाई यहाँले उजागर गर्नुभएको छ। वास्तवमा हामी आर्थिक वर्ष 2072-73लाई बिदा गरिसक्यौँ। करिब 1 महिना थप व्यतीत भइसक्यो र आर्थिक वर्ष 72-73 को सुरुवातदेखि नै हामी अत्यन्त चुनौतीपूर्ण घडीमा थियौँ। भूकम्पको असर, हाम्रो आर्थिक वर्ष सुरु हुँदैको अवस्थामा भएको आपूर्ति व्यवस्थामा भएको अवरोध तथा असहजता तथा नाकाबन्दी जस्ता विषयबाट हामी अत्यन्त असहज अवस्थामा थियौँ। सबैलाई जगजाहेर भएको विषय हो र हामीले राजस्व सङ्कलनको लक्ष्य अन्तर्राष्ट्रिय विभागको सन्दर्भमा मैले कुरा गरिरहने हो भने, मुलुकको सन्दर्भलाई हेर्ने हो भने हाम्रा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनैतिक रूपमा, सांस्कृतिक रूपमा, हाम्रो प्रशासनिक तथा अन्य गतिविधिका रूपमा पनि हामी एक किसिमको सङ्क्रमणमा थियौँ। अप्ठ्यारो, अत्यन्त असहज अवस्थामा थियौँ र त्यो असहज अवस्थामा रहँदा राजस्व प्रशासन पनि समग्र परिस्थितिका बावजुद चाहिँ अनुरूप नै हाम्रो राजस्व प्रशासन पनि असहज अवस्थामा थियो। तर जुन असहजता थियो त्यो असहजताका बावजुद पनि हामीले आफ्ना अथक प्रयासहरू, हाम्रा एजेन्डाहरू, नीति कार्यक्रमहरूलाई अगाडि बढायौँ र परिस्थिति एउटा संयोग भयो। सरकारको पहलता, शासकीय साझेदारको पहलता र सबै आम जनलेभलको चाहिँ एउटा चाहिँ पहल स्वरूप चाहिँ आम रूपमा चाहिँ हामी समस्या समाधान गर्न र असहजतालाई सहजतामा रूपान्तरण गर्नका लागि, बदल्नका लागि हामी सफल भयौँ। जब सहज वातावरण हामीले चाहिँ पायौँ,
सहज वातावरण सिर्जना भयो, त्यसपछि मुलुकका आर्थिक गतिविधि पनि बढ्न थाले, हाम्रा चाहिँ अन्य गतिविधि क्रियाकलापहरू पनि सहज ढङ्गले अगाडि बढ्न थाले। यसको परिणामस्वरूप र सबै शासकीय साझेदार आम करदाताको चाहिँ एउटा प्रयास स्वरूप चाहिँ र हामीले लिएका, नेपाल सरकारले लिएका जुन राजस्व नीति तथा कार्यक्रम, राजस्व सम्बन्धी जुन तात्कालीन अवस्थामा लिएका विभिन्न वैकल्पिक व्यवस्थाका कुराहरूको आर्थिक वर्ष 72-73 हामीले राजस्व सङ्कलनको दृष्टिकोणबाट भन्ने हो भने हामी सन्तुष्टि हासिल गरेका छौँ र हामीले त्यसमा गौरव गर्ने बेला पनि छ, गर्व गर्ने अवस्था पनि हामीले हासिल गरेका छौँ। यहाँलाई थाहा छ 195 अर्बको राजस्व सङ्कलनको लक्ष्यमा 204 अर्ब 43 करोड रुपियाँ चाहिँ हामीले सङ्कलन गरेका छौँ। यो लक्ष्यको तुलनामा 105%। त्यसमा यो सङ्कटको अवस्थामा छ नि, तपाईँहरूले यत्रो काम गर्नुभयो, लक्ष्य अनुसारको राजस्व उठाउन तपाईँहरू सफल हुनुभयो, यो चमत्कारी काम कसरी गर्नुभयो तपाईँहरूले? यो एउटा नियमित एक किसिमको विशेष प्रयास पनि हो। यसमा जादु र चमत्कारीको अर्थ रहँदैन र एउटा व्यवस्थापकीय कौशलता, एउटा सरकारको नीति तथा मार्गदर्शन तथा कार्यक्रम र विशेषतः नेपाल सरकारले हामीलाई प्रदान गरेको मार्गदर्शन, त्यसमा गरेको नेपाल सरकारले लिएको अग्रसरता र हामीले जुन किसिमको अप्ठ्यारो अवस्था थियो, राजस्वको जुन लक्ष्य हासिल गर्नका लागि हाम्रो चैतभन्दा अगाडि भएको 2072 चैतसम्म भएको जुन राजस्वको ग्याप थियो, त्यो ग्यापलाई फुलफिल गर्नका लागि हामीले जुन एउटा वैकल्पिक कार्ययोजनाका रूपमा, रेभेन्यू ब्याकअप प्लानका रूपमा हामीले अगाडि सार्यौँ र राजस्व सङ्कलन अभिवृद्धि गर्ने क्रममा हाम्रो कर परीक्षण तथा अनुगमन र अनुसन्धानलाई चाहिँ विशेष जोड दियौँ, बकौता असुलीमा जोड दियौँ र आम रूपमा चाहिँ करदाताका माझमा कर शिक्षा तथा सचेतनाका विस्तारका कार्यक्रमहरू लिएर गयौँ, शासकीय साझेदारहरूको एउटा सहभागितालाई चाहिँ आत्मसात गऱ्यौँ। र यी सबै परिस्थिति र साथसाथै आम रूपमा भन्ने हो भने करदाताको जुन एउटा कर सहभागिता छ, करदानप्रतिको उहाँहरूको चाहिँ जुन इमान्दारिता र लगनशीलता छ, त्यसको परिणामस्वरूप र हाम्रो जुन व्यावसायिक वातावरणहरू सिर्जना हुँदै गयो, सहजता आउँदै गयो, त्यसले चाहिँ राजस्व सङ्कलनमा योगदान पुर्याएको हो। चूडामणि शर्माजी, म तपाईँलाई बिचैमा रोक्न चाहन्छु। हाम्रो देशमा सङ्कट हुँदा चाहिँ धेरै राजस्व उठ्दो रहेछ, लक्ष्य अनुसार भन्दा पनि बढी काम गर्न तपाईँहरू सक्नु हुँदो रहेछ, उसमा सङ्कटमै धेरै काम गर्न सक्ने अवस्था हो त प्रशासकहरूको? यो सङ्कटमा अरू सहज अवस्थामा भन्दा सामर्थ्यको पहिचान र आवश्यकता चाहिँ सङ्कटमा हुन्छ, त्यो चाहिँ स्वाभाविक हो। आज नर्मल अवस्थामा, सामान्य अवस्थामा मान्छेले त्यो सामर्थ्यको पहिचान गरेको पनि हुँदैन, मूल्याङ्कन गरेको पनि हुँदैन। जब जब सङ्कट हुन्छ, त्यो सङ्कटमा त्यो सामर्थ्यको, त्यो सहयोगको, त्यो सहभागिताको महत्त्व पनि हुन्छ, पहिचान पनि हुन्छ। भूकम्प गयो, नाकाबन्दी भयो, संविधान पनि 2072 साल असोज 3 गते हाम्रो देशमा आयो। तर यो वर्ष तपाईँहरूले किन यत्रो काम गर्न सक्नुभयो, किन राजस्व उठाउन सक्नुभयो? यो राजस्व हामी यो नियमित रूपमा नै हामी उठाइरहेका छौँ। सहज अवस्था, असहज अवस्था दुवै अवस्थामा एउटा नियमित र राज्यको नियमित कार्य सञ्चालन प्रक्रिया नै हो राजस्व सङ्कलन भन्ने, र राज्य व्यवस्थाको सुरुवातदेखि नै राजस्व सङ्कलन गर्ने, परिचालन गर्ने काम चाहिँ हुँदै आएको। र विशेषतः अहिले यहाँले उल्लेख गर्नुभयो, हामीले सङ्कटभन्दा सहजताको अवस्थामा नै बढी राजस्व सङ्कलन हुनु स्वाभाविक हो, त्यसमा अन्यथा होइन। तर सङ्कटको अवस्थामा पहिचान कसरी भयो भने सबै सामर्थ्य पनि हामीले त्यसमा लगानी गऱ्यौँ, त्यसमा लाग्यौँ भने हाम्रो अहिलेको मूलभूत आन्तरिक क्षमता बढाएर लिएर जानु छ, आन्तरिक स्रोत परिचालन गर्नु छ। किन मुलुकमा चाहिँ हामीले पुनर्निर्माणका कुराहरू, विकासका कुराहरूलाई प्राथमिकता दिएर जानु छ। त्यसका लागि आन्तरिक क्षमतालाई बढाएर जाने सरकारको जुन नीति हो, त्यो कार्यक्रम हो, त्यही अनुसार चाहिँ हामीले यसलाई प्राथमिकता दियौँ र सबैसँग एउटा सबैको सहभागिता रह्यो, साथ सहयोग रह्यो र त्यो कारणले गर्दाखेरि हामीले एउटा विगत वर्षको तुलनामा 28%ले राजस्व वृद्धि कर राजस्व यो वर्ष यतिका राजस्व उठ्छ भनेर यो अनुमान त हाम्रो होइन, लक्ष्य आफैमा अनुमान होइन, अनुमान नभएको होइन, अनुमान राजस्वको जुन लक्ष्य तोकिएको छ त्यो आफैमा अनुमान हो। बढी उठाउने जुन प्रयास भयो, त्यसमा सहभागिता भयो, त्यो हामी आम करदाताप्रति, हाम्रा शासकीय साझेदारप्रति, नेपाल सरकार विशेषतः अर्थ मन्त्रालय प्रति र उहाँहरूको मार्गदर्शन, एउटा शासकीय साझेदारहरूको सहभागिता र त्यो एउटा इमान्दारिता, करदाताको जुन
एउटा आफ्नो मुलुकको प्रतिको जुन एउटा जिम्मेवारी हो, हाम्रो चाहिँ राजस्व कानुनको, कर कानुनको परिपालना हो, त्यो प्रति हामी कृतज्ञ हुनैपर्छ। आज तिनै करदाताको सहभागिता र सबै शासकीय साझेदारको सहयोग र त्यो समर्थनले नै यो प्रगति हासिल हुन सकेको हो। र त्यसैले म यस एउटा अवसर पनि हो, म आम करदाता, शासकीय साझेदार, नेपाल सरकार, विशेषतः अर्थ मन्त्रालयप्रति म हार्दिक कृतज्ञता तथा आभार पनि व्यक्त गर्छु। किनभने जुन मार्गदर्शन हामीले पायौँ, जुन साथ सहयोग पायौँ, जुन किसिमको चाहिँ करदाताबाट एउटा इमान्दारीपूर्ण ढङ्गबाट एउटा आफ्नो व्यावसायिकता प्रदर्शन भयो, करदान भयो, त्यसैको परिणामस्वरूप आज हामीले हाम्रो लक्ष्य चाहिँ प्राप्त गरेका हौँ। मैले भन्दै आएको पनि छु, हाम्रो समग्र राजस्व प्रशासनको, कर प्रशासनको सार्वभौमसत्ता भनेको करदातामा नै निर्भर गर्ने हो। लक्ष्यभन्दा बढी राजस्व उठाउनुको कारण भनेको अहिलेको अवस्थामा तपाईँहरूले जुन किसिमको संयन्त्र बनाउनु भएको थियो त्यसमा उद्योगपति, व्यापारी अथवा करदाता कसको महत्त्वपूर्ण भूमिका छ, अथवा प्रशासन क्षेत्र अथवा सरकार अथवा राजनीतिक पार्टी कसको चाहिँ महत्त्वपूर्ण र प्रभाव रह्यो? हो, यहाँले असाध्यै राम्रो कुरो उठाउनु भयो। यो एक दिनको परिणाम र प्रयास अथवा एक वर्षको परिणाम र प्रयास चाहिँ होइन। यो के हो भने सरकारले 2050 सालकै 50कै दशकदेखि आर्थिक उदारीकरणको जुन नीति लियो र त्यसलाई हामीले हेर्नुपर्छ। जब मुलुकमा बहुदलीय शासन प्रणालीको स्थापना भयो त्यो बेलादेखि नेपालले आफ्ना समग्र आर्थिक गतिविधिहरूमा उदारीकरणको नीति, एउटा खुला नीति चाहिँ अवलम्बन गरेको, त्यसको माध्यमबाट आज मुलुकमा लगानी मैत्री वातावरण स्थापना भयो। यो कुनै हिसाबले आपूर्ति अवस्थामा असहजता आउने, भूकम्पबाट चाहिँ प्रताडित हुने यो क्षणिक रूपमा अथवा केही समयका लागि भएका आकस्मिक जुन अनपेक्षित घटनाहरू हुन्। तर राज्यले लिएको जुन आर्थिक उदारीकरणको नीति, एउटा मुलुकभित्र आर्थिक गतिविधिहरूको विस्तारकारी नीति, हामीले लिएको एउटा यो उदारीकृत मौद्रिक तथा बैंक तथा वित्त संस्था सम्बन्धी नीतिहरू जे थिए र कर व्यवस्थापनमा आएका हाम्रा चाहिँ जे जस्ता साङ्गठनिक संरचना विस्तार, फङ्सनल अर्थात् कार्यमूलक साङ्गठनिक व्यवस्थाका कुरा, हाम्रो चाहिँ जनशक्तिलाई परिचालन गरेर लिएर जाने, करदातालाई सहभागी गरेर लिएर जाने र करको दायरा विस्तार गर्ने जुन सरकारको विगतदेखि नीति अवलम्बन गर्दै आएको थियो र कार्यान्वयन चरणमा जुन सङ्कटको अवस्थामा रह्यो र एउटा विशेष किसिमका रणनीतिहरू हामीले आत्मसात गऱ्यौँ। त्यसो उद्योगपति व्यापारीको महत्त्वपूर्ण भूमिका छ भनेर भन्दा हुन्छ चुनावमा? मैले भने राजस्व प्रशासनमा जहिले पनि सार्वभौमसत्ता भनेको कर प्रशासनमा करदातामा नै रहन्छ। त्यसैले सार्वभौमसत्ता सम्पन्न करदाता त महत्त्वपूर्ण नै हुन्। उहाँहरूको योगदान बाहेक, उहाँहरूको सहभागिता बाहेक र यो कर प्रशासनको परिकल्पना गर्दैनौँ हामीले। राजस्व लक्ष्य हासिल गर्ने कुरा त त्यसमा त्यो त परिकल्पना भन्दा बाहिरको विषय हो। सबै सही हुँदैन नि, करदाताको पनि हुन्छ नि चुनावी समाजिक कर नतिर्ने करदाता पनि छ नि हामी कहाँ। सबै ठाउँमा केही हाम्रा सबै दोषी हुँदैनन्, सबै उपयुक्त पनि असल पनि हुँदैनन्, सबै ठाउँमा केही कमजोरीहरू हुन सक्छन्। त्यसैले समष्टिमा हामीले बुझ्ने के हो भन्दा एक दुईजनाले बिराए भनेर, एक दुई पक्ष अपवाद भयो भनेर त्यसलाई चाहिँ हामी जनरलाइज गर्नु चाहिँ त्यो चाहिँ सर्वथा अन्यथा हुन्छ, त्यो चाहिँ अनुचित हुन्छ भन्ने मलाई लाग्छ। 2072-73 सालमा करदाताहरूले राम्रो काम गरे भने तपाईँको निष्कर्ष हो? ल, केही अहिले चाहिँ अवश्यमेव हाम्रा चाहिँ करदाताहरूको जुन सहभागिता रह्यो, जुन हिसाबले कर कानुनको परिपालना भयो र करदानमा चाहिँ उहाँहरूको उल्लेखनीय योगदान रह्यो, त्यसका आधारबाट हामीले जुन सोचे बमोजिम परिकल्पना गरे करदाताहरू सचेत र गम्भीर पनि छन्। जरुर हो, त्यो आज पछिल्लो समयमा करदातामा ज्ञान सचेतना बढ्दै गएको छ, एउटा व्यावसायिकता बढ्दै गएको छ, आफ्नो कारोबारप्रतिको संवेदनशीलता बढ्दै गएको छ र उहाँहरूलाई अर्को महत्त्वपूर्ण कुरा त राष्ट्र निर्माणप्रति उहाँहरूको आफ्नो भूमिकालाई पनि बुझ्दै जानु भएको छ र आज आफूले तिरेको कर आफ्नै मुलुकको समृद्धिका लागि हो, आफ्नै सुशासनका लागि हो, विकासको लागि हो, सेवा प्रवाहको प्रभावकारिताका लागि हो र एउटा राष्ट्र निर्माण गर्ने अवसरमा चाहिँ सरिक हुने एउटा वातावरण पनि हो, माध्यम हो भनेर आम करदातामा चाहिँ यो सचेतना बढ्दै गएको छ। तिर्नुपर्छ भन्ने सबैमा जनचेतना जागेको छ, तिर्नुपर्छ, तिराउनुपर्छ र कहीँ कतै छली चुहावट गर्न हुँदैन र कहीँ कसैले चुहावट गर्यो, छली गर्यो भने त्यसलाई खबरदारी गर्नुपर्छ भन्ने हिसाबले आम करदातामा, आम नागरिकमा यो चेतना बढ्दै। तर चुहावट गरी र छली गर्ने पनि छन् नि चुडामणि शर्माजी। त्यसैका लागि त हामी आज प्रशासनको एउटा नियामक निकायहरूको सक्षमता अभिवृद्धि गर्नु छ, त्यसैका लागि नै प्रशासन चाहिएको हो र प्रशासनले चाहिँ आफ्नो सक्रियता हासिल गर्ने, एउटा इन्फोर्समेन्टलाई अगाडि बढाउने त्यसैका लागि नै हो। त्यसैले एकले बिराउने सबैलाई पिराउने स्थिति हुनु हुँदैन।
त्यसैले त्यस्ता किसिमका अपवादलाई चाहिँ जहाँ जहाँ नहुनु पर्ने हो त्यस्ता कुराहरूलाई पहिचान गरेर हामी चाहिँ त्यस्ता अपवादलाई हुन नदिने गरेर ती जहाँ त्यस्ता कमी कमजोरी भए ती कमी कमजोरीलाई पनि सुधार गरेर त्यसलाई दायरामा ल्याएर अगाडि बढाउनका लागि नै कर प्रशासनको एउटा सक्षमता अभिवृद्धि गरेर हामी अगाडि बढ्ने हो। त्यसो भए गलत काम गर्नेलाई तपाईँहरू बाँकी राख्नुहुन्न। कानुनको अवज्ञा गर्नेलाई कहिल्यै पनि बाँकी रहने स्थिति नै रहँदैन। तिर्नै पर्छ होइन, कर नतिर्ने भन्ने प्रसङ्गै हुँदैन। यदि कहीँ कसैले कर बकौता राखेको छ भने ऊ त्यसले बकौता दाखिला गर्नै पर्छ। तपाईँले कर मैती व्यवहार गर्नु भएको छ सबैमा आजको दिनमा? कर प्रशासनको मूलभूत ध्येय नै त्यही हो। आज हाम्रो मूलभूत एजेन्डा नै करदाता मैत्री कर प्रशासनको स्थापना हो र करदाता मैत्री कर प्रशासनको माध्यमबाट कर सहभागिता बढाउने, दायरा विस्तार गर्ने, करदाता शिक्षा र सचेतनालाई अभिवृद्धि गर्दै लैजाने र हाम्रो आन्तरिक राजस्व अथवा आन्तरिक क्षमताको अर्थात् राजस्व सङ्कलनलाई अभिवृद्धि गर्दै लिएर जाने आज राज्यको मूलभूत ध्येय नै हो, उद्देश्य हो। त्यो उद्देश्य तथा नीति अन्तर्गत हामी अगाडि बढेका छौँ र जहिले पनि सरकार नागरिक मैत्री हुन्छ, नागरिक मैत्री हुनुपर्छ। कर प्रशासन जहिले पनि करदाता मैत्री हुन्छ। करदाता मैत्री भन्नु खोजेको अर्थ के हो भने आम करदातालाई करका बारेमा सचेत तुल्याउनु हो। आम करदाताका बारेमा, कर प्रशासनका बारेमा, कर संरचनाका बारेमा, करका दरका बारेमा, यसका प्रक्रिया र कार्यविधि तथा ऐन कानुनका बारेमा, आम करदाताका बारेमा त्यो कुरा करदाता समक्ष हामीले सूचना सम्प्रेषण गर्नु हो, उहाँहरूलाई इम्पावर गर्ने हो, उहाँहरूलाई करदान गर्नका लागि योग्य बनाउने हो। कर शिक्षा नीति गाउँमा पुगेन नि आजको दिनमा, जनताले थाहा पाएन नि चुनावणी शर्माजी। जनताले यो आज जुन रूपमा जनताले थाहा पाउनु पर्दैन। अब यो नियमित प्रक्रिया मैले भने हामीले केही कुरा प्राथमिकीकरण गरेका पनि छौँ। आज एक किसिमले भन्ने हो भने यहाँले भनेको कुरा म स्वीकार गर्छु र हामीले स्वीकार गरेका छौँ। त्यही स्वीकार र त्यही आधारमा हामी अगाडि बढेका छौँ। यहाँ हामी करदाता भन्छौँ, करदातालाई दुई अर्थमा हामीले बुझ्नुपर्छ। हामी आज करदाता भनिरहँदा थाई लेखा नम्बर लिएका करदातालाई मात्रै करदाता भनेर हामीले बुझिरहेको एकातिरको अवस्था छ भने हो। वास्तविक रूपमा चाहिँ औपचारिक कर प्रणालीमा आबद्ध करदाता आज हामीलाई थाई लेखा नम्बर, पर्मानेन्ट एकाउन्ट नम्बर प्यान लिएर कर प्रणालीमा औपचारिक ढङ्गले आबद्ध हुनुभएका करदाताहरू हाम्रा कानुनी करदाताका रूपमा रहनु भएको छ र व्यावहारिक रूपमा जसले करको भार वहन गर्छ, जसलाई त्यो करको प्रभाव पर्छ, ती सबै करदाता हुन्। आज आम नागरिक जो हामी उपभोक्ता छौँ, उपभोगमा हामीले कर तिरिरहेका छौँ भने ती प्रत्येक उपभोक्ता हाम्रा करदाता हुन्, वास्तविक करदाता हुन्। यहाँले जुन कपडा लगाउनु भएको छ, जुन दैनिक रूपमा खाना उपभोग गर्नुहुन्छ, अन्य कुराहरू उपभोग गर्नुहुन्छ, त्यसमा मूल्य त चुकाउनु भएको छ। त्यो मूल्य लिँदाखेरि व्यवसायीले, तपाईँलाई विक्रेताले चाहिँ कसरी मूल्य लिन्छ भन्दा उसको परेको जे जति लागत छ त्यसमा तिर्नुपर्ने कर, उसको मुनाफा जोडेर नै उसले बिक्री मूल्य निर्धारण गरिरहेको हुन्छ। त्यसैले वास्तवमा भन्ने हो भने आम उपभोक्ता, आम नागरिक, आम व्यक्ति नै करदाताको रूपमा पाखा गर्नु भएको छैन। सबैलाई समान व्यवहार गर्नु हुँदैन। समान व्यवहार हामीले गर्ने हो, सम्मानजनक व्यवहार गर्ने हो। समान व्यवहार मात्रै होइन, सम्मानजनक व्यवहार चाहिँ कर प्रशासनको एउटा आधारभूत आदर्श नै हो। र यो आधारमा मैले यहाँलाई भनिरहेको करदाता शिक्षाको जुन कुरा गरिरहनु भएको थियो, मैले त्यसैमा जोड्न चाहन्छु। आम रूपमा आज हामी प्रत्येक उपभोक्ता लेभलमा, प्रत्येक नागरिक तहमा चाहिँ हामीले करदाता शिक्षालाई लैजानुपर्छ र एक किसिमले आज यो काममा चाहिँ आज हाम्रो पछिल्लो समयमा चाहिँ शासकीय सहायताहरूबाट ठुलो सहयोग भएको छ। नागरिक समाजबाट, निजी क्षेत्रबाट, स्थानीय निकायबाट, सरकारका विभिन्न संरचनाहरूबाट यो सहयोग भएको छ, चेतना वृद्धि गरेको छ। यो त जरुर आज हामीले चाहिँ मिडियाले चाहिँ यति ठुलो भूमिका निर्वाह गरेको छ, यति ठुलो शक्तिशाली भूमिका चाहिँ मिडियासँग छ। आम रूपमा आज जनताका छेउमा सबभन्दा पहिला पुग्ने शासकीय संयन्त्र कुन हो भनेर तपाईँलाई सोध्यो भने सायद तपाईँले उत्तर दिनुहुन्छ मिडिया भनेर। आज सबैभन्दा पहिला सरकारका नीति तथा कार्यक्रमलाई जनसमक्ष पुर्याउने संयन्त्र के हो? मिडिया नै हो। आज कर प्रशासनका जे जति कुराहरू छन् अगाडि बढाउने, आज मैले भनौँ न, आज तपाईँका अगाडि मैले कुरा गरिरहेको छु, आम रूपमा एकैचोटि आम जनताका बीचमा, आम नागरिकका बीचमा, आम सम्मानित करदाताका बीचमा यो सन्देश, तपाईँ हाम्रो कुराकानी प्रवाह गर्ने संयन्त्र के हो? यही मिडिया हो कि होइन? त्यसैले आज सशक्त कुनै पनि क्षेत्रको चाहिँ आम जनता र सरकारका बीचमा, प्रशासन र जनताका बीचमा सशक्त ढङ्गले चाहिँ आवाज बुलन्द गर्ने, सन्देश प्रवाह गर्ने र त्यो कहीँ कतै कमजोरी छन् भने सुधार गर्ने एउटा अवसर सिर्जना गर्ने सारा
संयन्त्रका रूपमा, मजबुत संयन्त्रका रूपमा, सार्थक संयन्त्रका रूपमा हामीले मिडियालाई लिनुपर्छ। मिडियाले त्यो भूमिका निर्वाह गरेको छ। तपाईँ धेरै गोष्ठीमा सहभागी हुनुहुन्छ, आफै पनि गोष्ठी गर्नुहुन्छ। आन्तरिक राजस्व विभागको काम भनेको गोष्ठी पनि गर्ने हो। यो गोष्ठी गर्दाखेरि तपाईँले भर्खरै बुढा नीलकण्ठमा 3 दिवसीय गोष्ठी गर्नुभयो। यो गोष्ठीको औचित्य के थियो र यसले 21 बुँदे घोषणापत्र पनि जारी गरियो, किन जारी गर्यो? यो यहाँले उठाउनु भएको गोष्ठी, हाम्रा यी गोष्ठी सेमिनारहरू नियमित रूपमा भइरहन्छन् र कार्यालय स्तरबाट, विभाग स्तरबाट हुन्छन्। र अहिले भएको यहाँले उठाउनु भएको हाम्रो बुढा नीलकण्ठमा हामीले आयोजना गरेको यस वर्षको व्यवस्थापन गोष्ठी, प्रत्येक वर्ष आन्तरिक राजस्व विभागले व्यवस्थापन गोष्ठी गर्छ। त्यसमा विभाग र मातहतका कार्यालयका समग्र कार्यालय प्रमुखहरूलाई राखेर आफूले यो विगत वर्षको चाहिँ राजस्व अथवा आफ्ना कार्य सम्पादन सूचकहरूको बारेमा समीक्षा गर्ने, त्यसका कमी कमजोरीहरूलाई सुधार गर्ने, आगामी दिनका लागि चाहिँ एउटा सङ्कल्प लिएर अगाडि बढ्ने दिशामा समीक्षा गरेर अगाडि बढ्ने दिशामा नै यस्तो व्यवस्थापन गोष्ठीको आयोजना गरिन्छ। विशेषतः व्यवस्थापन गोष्ठीमा विभाग र कार्यालयहरूका बीचमा आफ्ना धारणाहरू चाहिँ मैले चाहिँ यो कहिलेकाहीँ के भन्ने गर्छु भने 3 सु भन्ने गरे पनि छु। 3 सु प्रयोजनका लागि एउटा सु भनेको सुन्ने हो, सुन्ने, अर्को चाहिँ सुनाउने हो, र सुन्ने र सुनाउनेका सन्दर्भमा कुनै ग्याप रह्यो भने सुधार्ने हो। यो भनेको के हो भने व्यवस्थापन गोष्ठीले जसरी तपाईँले 3 दिने व्यवस्थापन गोष्ठी गर्नुभयो, सुनाउनु भयो, सुनियो र अब सुधार्ने क्रममा पनि गर्नुभयो। र यही कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। 2072-73 आर्थिक वर्षको हामीले समीक्षा गरौँ। समीक्षा गऱ्यौँ भनेको अर्थ कार्यालयहरूमा के कस्ता समस्याहरू रहे, के कस्ता कमजोरीहरू रहे, के कस्ता चुनौतीहरू रहे र सबल पक्षहरू के रहे, त्यसका बारेमा कार्यालयका आफ्ना धारणाहरू प्रत्येक कार्यालय प्रमुखबाट हामीले धारणाहरू चाहिँ लियौँ। र विभागले पनि के सङ्कल्प लिएको थियो र ती कुराहरू चाहिँ कहाँ कहाँ पुगे र विभागले अनुगमनका हिसाबले के कुराहरू अनुभूत गरेर देख्यो र ती एउटा मार्गदर्शनहरू, विभागका धारणाहरू, हामीले चाहिँ देखेका भोगेका कुराहरू र सुनेका कुराहरू, अनुभूत गरेका कुराहरू, फिल्ममा देखेका कुराहरूलाई हामीले चाहिँ उहाँहरूलाई सुनायौँ। र कार्यालय प्रमुखहरूको बीचमा र विभागीय प्रमुखहरूको बीचमा एउटा सुन्ने सुनाउने काम भयो। महत्त्वपूर्ण भयो, महत्त्वपूर्ण जहिले पनि हुन्छ। र त्यसपछि हामीले केही आफ्ना कमजोरीहरूलाई सोटेनलाई जुन हाम्रा प्रगतिको समीक्षा गर्ने क्रममा हाम्रा सबलता, दुर्बलता, अवसर, चुनौतीको बारेमा विश्लेषण गऱ्यौँ। त्यसको साथसाथै अहिले हामी गत आर्थिक समीक्षा भयो त्यहाँ। यो त जरुर त्यसैका लागि नै हामीले चाहिँ राजस्व यो व्यवस्थापन गोष्ठी आयोजना गर्ने गरिन्छ। अनि त्यसपछि हामी ती कुराहरूलाई, ती कमजोरीहरूलाई कसरी सबलतामा रूपान्तरण गर्न सकिन्छ, चुनौतीलाई कसरी अवसरमा रूपान्तरण गर्न सकिन्छ, र यो वर्षका हाम्रा सरकारका आम नीति तथा कार्यक्रमहरू के छन्, र हामीले के कस्ता सङ्कल्प लिएर सरकारले सुम्पेका चाहिँ जिम्मेवारी तथा लक्ष्यहरूलाई हासिल गर्न सक्छौँ भनेर फेरि त्यसका बारेमा हामी चिन्तन मनन गऱ्यौँ। र त्यसको यो व्यवस्थापन गोष्ठीमा यो हाम्रो 2021 यही 2021-22 गते हामीले व्यवस्थापन गोष्ठी आयोजना गरेका थियौँ। त्यसमा चाहिँ यो व्यवस्थापन गोष्ठीको ध्येय नै विगतको गत वर्षको प्रगति समीक्षा गर्ने, यो वर्षको बारेमा चाहिँ हामीले सङ्कल्प लिने र अनि त्यसपछि हाम्रा चाहिँ एजेन्डाहरू अगाडि लिएर सामना गर्न तपाईले सूत्रहरू तयार गर्नु, यसैका लागि नै अनि त्यसपछि हाम्रा प्राथमिकताहरू चयन गर्ने कुरामा हामीले केही सङ्कल्प लिएर अगाडि बढ्छौँ। र ती सङ्कल्प भनेर जे हामीले आगामी वर्षका लागि, यो वर्षका लागि भनौँ र यो रनिङ इयरका लागि, चालु वर्षका लागि हामीले जे सङ्कल्प अगाडि सारेका छौँ, जे रणनीति सारेका छौँ, जे कार्यक्रमहरू सारेका छौँ, त्यो घोषणापत्र जारी गर्नु यहाँले भनेको 21 बुँदे त्यही सङ्कल्प हो। र त्यो सङ्कल्पमा हामी विशेषतः के होलान् भन्ने जिज्ञासा पनि हुन सक्ला यहाँलाई। 21 बुँदे जुन हाम्रो घोषणापत्रमा हामीले मूलतः राजस्वको जुन लक्ष्य दिएको छ, यो आर्थिक वर्ष यहाँलाई थाहा छ 2073-74 का लागि मुलुकको कुल राजस्व करिब हाम्रो 566 अर्बको राजस्व सङ्कलनको लक्ष्य छ। त्यो अन्तर्गत 234 अर्ब आन्तरिक राजस्व विभागको जिम्मेवारीभित्र पर्छ। त्यो लक्ष्य अनुसार तपाईले काम गर्न सक्नुहुन्छ। 234 अर्ब राजस्व हामी सङ्कलन गर्छौँ र त्यो हाम्रो जिम्मेवारी पुरा गर्छौँ। तपाईहरुसँग छ आजको दिनमा। हामी त्यसका लागि संयन्त्र छ, हामीले प्रयास गर्नुपर्छ, त्यो चुनौतीलाई हामीले सामना गर्नुपर्छ र हामी त्यो सङ्कल्प त्यो लक्ष्य हामी पुरा गर्छौँ। पहिलो कुरो चाहिँ त्यो लक्ष्य पुरा गर्छौँ भन्ने प्रतिबद्धता र त्यो किसिमको चाहिँ एउटा जिम्मेवारी बोध नै सबैभन्दा ठुलो आधार हो। पहिला यहाँले आत्मविश्वास र त्यसपछि आत्मविश्वासमा स्रोत पनि चाहियो र त्यो अनुसारको हामीसँग साङ्गठनिक संरचना पहिल्यै निर्दिष्ट छ।
जनशक्ति त्यो किसिमले तयार छ, हामीले जनशक्तिको व्यवस्थापन छ। आज राज्यले बजेट विनियोजन गरेको छ, आन्तरिक राष्ट्र प्रशासनको संरचना जनस्तरमा गएको छ। यहाँहरू जस्तो शासकीय साझेदारहरूको हामीलाई हौसला उत्साह र सहयोग मिलिरहेको अवस्था छैन। यिनै आधार हुन्। र यसको साथसाथै आज हामीसँग यो गर्नका लागि अर्को एउटा अत्यन्त जिम्मेवार पक्ष पनि हामीले अगाडि बढाएका छौँ। गत आर्थिक वर्षदेखि नेपाल सरकार अर्थ मन्त्रालयले श्रीमान अर्थ सचिवज्यूको बिचमा र विभागीय प्रमुखहरूको बिचमा कार्य सम्पादन सम्झौताको संस्कार हामीले डेभलप गरेका छौँ। र त्यो कार्य सम्पादन सम्झौताको आधारबाट यही आर्थिक वर्षमा अर्थ सचिव लोकदर्शन रेग्मीले भन्नुभएको थियो लक्ष्य अनुसारको काम गर्छु भनेर उद्घोष पनि गर्नुभएको थियो। त्यो सम्भव छ? हामीले गरेर सम्भव तुल्यायौँ, देखिसक्नु भएको छ। यो त सिद्ध भएका कुरा हुन्। गत आर्थिक वर्ष हामी कार्य सम्पादन सम्झौता गऱ्यौँ। हामी लक्ष्य अनुसार सरकारले, नेपाल सरकारले प्रधानतः हामीलाई जे जति चाहिँ कार्य सम्पादन लक्ष्यहरू जिम्मेवारी सुम्पिएको अवस्था थियो त्यसलाई हामीले पुरा गर्छौँ भनेर प्रतिबद्ध भएर लागेका थियौँ। आज लक्ष्यभन्दा माथि उठेर हामीले प्रगति हासिल गऱ्यौँ। र त्यो प्रगति हासिल गर्नका लागि हामी लक्ष्यभन्दा माथि नै उठेर हामीले त्यो किसिमका प्रयासहरू साधनाहरू गरेका थियौँ। यो वर्ष पनि हामीलाई राजस्व सङ्कलनका हिसाब मात्र होइन, अन्य विविध किसिमका हाम्रा कार्यलक्ष्यहरू छन्। 70भन्दा बढी कार्यलक्ष्यहरू छन्। ती 70भन्दा बढी कार्यलक्ष्य जुन हाम्रो एउटा कार्य सम्पादन सूचकाङ्कहरूले हामीले व्यवस्था गरेका छौँ, त्यो सबै कार्य सम्पादन सूचकमा हामीले प्रगति हासिल गर्ने र ती सबैको समष्टिगत सार भनेको राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने हो। त्यसैले आगामी यस आर्थिक वर्षको यो आर्थिक वर्ष 2073-74 को राजस्व लक्ष्य 234 अर्ब हामीले पुरा गर्छौँ र त्यो हाम्रो पहिलो त्यो 21 बुँदे घोषणाको सङ्कल्प हो। त्यसको साथसाथै हाम्रा साङ्गठनिक सुधारका कुराहरू, हाम्रो जनशक्तिको चाहिँ सक्षमता अभिवृद्धि गर्ने कुरा, हाम्रो करदातालाई शिक्षा तथा सचेतना विस्तार गर्ने कुरा, अनि हाम्रा चाहिँ बकौतेरुजुहरूलाई चाहिँ एउटा दायरामा मान्छे सीमाभित्र राख्ने कुरा र बगौता उठाउन पनि तपाईँहरू पहल गर्नुहुन्छ? गरिरहेछौँ। त्यो हाम्रो चाहिँ जुन लक्ष्य छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीभित्र हामीले चाहिँ पुरा गर्छौँ र त्यसमा सबै शासकीय साझेदारहरूको हामीले सहयोगको अपेक्षा पनि गर्छौँ। र आम रूपमा करदाताले जुन किसिमको चाहिँ सहभागिता, इमान्दारिता प्रस्तुत गरेर एउटा आफूलाई सम्मानित करदाताको रूपमा स्थापित गर्नुभएको छ, अझ त्यसमा परिष्कृत अवस्था सिर्जना गर्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि। अब जाँदा जाँदै आन्तरिक राजस्व विभागलाई तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ आजको दिनमा, किनभने तपाईँतिर सबैको ध्यान केन्द्रित भएको छ चुनावनी शर्माजी? आन्तरिक राजस्व विभागलाई मैले अहिले नेतृत्व प्रदान गरिरहँदा आज अर्थ मन्त्रालयको एउटा उम्दा विभागको रूपमा र समग्र नेपाल सरकारको विभागहरूमध्येको उत्कृष्ट विभागको रूपमा स्थापना गर्नका लागि म प्रतिबद्ध छु भने अर्कोतर्फ आज सरकारले जुन हिसाबले अघि नै हामीले भनियो, आज मुलुकको संविधान कार्यान्वयन गर्न, संघीयता कार्यान्वयन गर्न, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि, हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, मुलुकमा सुशासन र समृद्धि कायम गर्नका लागि आन्तरिक स्रोतको आवश्यकता पर्छ। यसको यो आन्तरिक स्रोत परिचालनको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको त्यो आन्तरिक राजस्वभित्रको पनि महत्त्वपूर्ण हिस्सा ओगट्ने विभाग आन्तरिक राजस्व विभाग हो। त्यसको गरिमा, त्यसप्रति, यस विभागप्रतिको सरकारको अपेक्षा, आम नागरिकको अपेक्षालाई फुलफिल गर्ने दिशामा एउटा आफूलाई अत्यन्त कर्मठ, लगनशील र व्यावसायिक हिसाबले आफूलाई चाहिँ अगाडि बढाउनका लागि, एउटा प्रोफेसनलिजमका साथ अगाडि बढाउनका लागि म प्रतिबद्ध छु। र मैले त्यो आज सङ्कल्प मात्रै होइन, आज मैले साकार रूप त्यसलाई साकार तुल्याउनका लागि समग्र हिसाबले हाम्रा नीतिगत सुधारका पाटबाट होस्, हाम्रा नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनको माध्यमबाट होस्, लक्ष्यअनुसार काम गर्नका लागि म प्रतिबद्ध छु। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।